एमसीसीहरूले चलखेल गर्दैछ, अरूले त थाहा छैन। पानी मुनि गए पनि मनोज सापकोटाले चाहिँ छोड्दैन। गणतन्त्रको पिता प्रचण्ड हुन् कि गणतन्त्रका पिता बालेन शाह हुन् वा रवि हुन्? त्यो त किता काट हुनु पर्यो नि। तपाईहरू कुन राजनीतिक मिसन र भिजनले अगाडि बढ्नु भएको छ? 5 बडा मारा धिराज पृथ्वीनारायण शाहले बनाउनु भएको आन्दोलन एकजना गर्ने 17,000 को बोली चढाएर त्यो आरोप प्रचण्डले खेप्ने, अनि प्रचण्डले ल्याइदिएको व्यवस्थामा म राज्य चाहिँ हाँक्छु, यही संहिता ठिक छ, यही धर्मनिरपेक्षता ठिक छ, यही संघीय लोकतान्त्रिक ठिक छ भनेर हिँड्ने र प्रचण्डलाई गाली गर्नेहरू चाहिँ सबैभन्दा यो देशको शत्रु हुन्। त्यो ख्याल गर्नुपर्छ। किनभने यदि तपाईहरू प्रतन्त्रमा हुनुहुन्छ, प्रचण्ड पक्षमा हुनुहुन्छ भने तपाईँको टेबल पछाडि प्रचण्डका ठुला फोटो राखिनुपर्छ। जसरी देशभक्तहरूको पछाडि श्रीपाद बडामारा धिराज पृथ्वीनारायण शाहको फोटोहरू राख्यो। यहाँको न्यायालयहरू, यहाँका तपाईँको प्रदेश विभागहरू, इभेन तपाईँको बालेन अफिसमा ग्रेटर नेपालको नक्सा राखेर जसरी तपाईँहरूले प्रचण्डको फोटो राखेर हिँड्न सक्नुपर्छ। त्यहाँ चाहिँ कन्जुसाइ गर्ने अनि पृथ्वी पथ पनि नभन्ने। तपाईँहरूको पथ चाहिँ के हो त भनिदिनुहोस्। हाम्रो पथ भनेको 12 फाउन्डेसन, र पथ भनेको आइएनजिओहरू जसले यो देशलाई ध्वस्त बनाउँदैछ, जसले यो देशलाई युद्ध मैदान बनाउँदैछ। यहाँ तपाईँको विदेशी आर्मीहरूले बुट खेल्ने दुष्प्रयासहरू गर्दैछन्, यहाँ एसपीपीहरूले चलखेल गर्दैछ, यहाँ बीआरआईहरू। त्यसै गरी सुशीला कार्कीजी तपाईको सरकारको 4-5 जना मन्त्री राजसभा इन्डाइरेक्टली प्रवेश गरिसकेका छन्। मुलुक गुप्ता लगायतका साथीहरू, इभेन त्यो सञ्चार मन्त्री बनाउँदा त्यो भाइ त घन्टी बजाउँदै थियो त्यसरी। अरे यार खोलेर पार्टी प्रवेश गर न, तर बोल्देऊ। पत्रकारिता गर्दाखेरि तिम्रो दम हामीले देखेका थियौँ। हामी पनि सानातिना मिडिया पनि चलाउँछौँ। देशभक्त त्यस्तो हुँदैन। करेलजी तपाईलाई यहीबाट चुनौती दिन चाहन्छु। के को लागि तपाईँ मन्त्री पद लिएर शपथ खानुभयो? एनजी आन्दोलनमा तपाईँको योगदान के थियो? कुन संस्थाले तपाईँलाई त्यहाँ पुर्यायो? तपाईँ जतिको पत्रकार नेपालमा छैनन् त। तपाईँले किन छानिनु भन्दा तपाईँ 12 फाउन्डेसनको सदस्य बन्नुभएको रहेछ। तपाईँ टिओबीको सदस्य हो कि होइन त? त्यसमा पनि छानबिन गर्ला नेपाल सरकारले भोलिको दिनमा। यावत कुराहरू धेरै ठुलो प्रश्नको रूपमा बालेन शाह र रवि लामिछानेमाथि तेर्सिएको छ साथीहरू। यसलाई सामान्य रूपले लिनु हुँदैन। यसलाई सामान्य रूपले लिनु हुँदैन। बालेन शाह र रवि लामिछानेको राजसभा पार्टी एकीकरण भएको हो कि बालेन शाह राजसभामा प्रवेश गरेको? तपाईहरु कसैले प्रश्न उठाउनु भएको छैन। पार्टी प्रवेश गरेको भए संस्थागत एकीकरण हुन्छ। तर यहाँ बालेन र तपाईको रविको मेलमिलाप देखाएको छ। बालेन राजसभा प्रवेश गरेको, आफ्नो राजनीति समाप्त पारेको हो। यहाँ राजनीतिक प्रतिस्पर्धा नेपालको देख्नु भएको छैन। कांग्रेसमा कति किताबमा छन्, एमालेमा कति किताबमा छन्। तपाईहरुको माग के हो त? तपाई हो रक्षक कि तपाईले गणतन्त्रको लागि बलिदानी दिएका, त्यसका सम्पूर्ण आरोप खेपेका प्रचण्डलाई राष्ट्रपिता मानेर अगाडि बढ्नुस्? दुईटा कुरामा अबका नयाँ बनाउँदा होस् वा पुराना बनाउँदा होस्, यी नेताहरू किता काट्नुपर्छ। हामी स्पष्ट यहाँबाट जोरदार आवाज उठाउन चाहन्छौँ। यो माफी योग्य छैन। बालेन, रवि र कुलमानले सँगसँगै हाकेर जुङ्गाको लडाई नलडी 2/3 नै ल्याएर देश हाक्न सक्लान्। अनि 40% भूमिका पाएका बालेन शाहले प्रधानमन्त्री कसरी पाउँछन् जबकि 60% त रविसँग सुरक्षित छ त? अन्तिम अवस्थामा धोका दिन नेपालको राजनीति सिकेर आएका होइनन् यिनीहरू? पत्रकारिता गरुन्जेल राजा भनेको कति शान थियो, मान्थ्यो, यो देशमा राजा चाहिन्छ भनेर चिच्याउनेहरू राजनीतिमा आएपछि कसको दाल भात खायो र तिम्रो राजा विरुद्ध गतिविधि गर्न थाल्यो? यो खोलिदेऊ न। कुरा किन छेपेको? राणाले 104 वर्षसम्म नफालेको नहटाएको राजा, आफैलाई श्री 3 होइन श्री 6 महाराज घोषणा गर्थ्यो राणाहरूले। सक्थ्यो कि सक्थेन? 104 वर्ष जानिया राणा शासन चलाएको यो देशमा जुरुकै उठाएर राज संस्था र राजाको अस्तित्व मेटाइदिन सक्थ्यो राणाहरूले। राणाले 104 वर्षसम्म नफालेको राजा राजतन्त्र, बीपी कोइराला र मदन भण्डारी जस्तोले अङ्गालो मारेको राजतन्त्र राजा, पछिल्लो अवस्थामा स्वागत नेपाल दुर्गा प्रसाद मनोज सापकोटाहरू जस्तो विद्वानहरूले बोकेको राजा। जसले बोकेनन् उसको अभियोगत के भयो हेर्नुस् ध्यान दिएर। 18 वर्ष अगाडि देशी विदेशी षड्यन्त्रले राजालाई र धर्मनिरपेक्ष देश बनायो। राजा हटायो, यो देशलाई धर्मनिरपेक्ष बनायो। गिरिजाप्रसाद कोइराला, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, केपी ओली यिनीहरू नै थिए होइन? 18 वर्ष नपुग्दै सबैभन्दा पहिले ती नेताहरूको घर जल्यो। कसैले अराएर पठाएर घर जलेको होइन साथीहरू। राजतन्त्रलाई धेरै ठुलो अन्याय गर्यो। यो देशको धर्म सापेक्ष मुलुकलाई धेरै ठुलो अन्याय गर्यो। 81% हिन्दू, 9% बौद्धिस्ट लगायतका 95% ओमकार परिवारलाई अन्याय गर्यो यी दल र यी नेताहरूले। त्यसकारण यिनीहरूको घर जलेको। त्यो अन्याय गरे बापत ती प्रमाणहरू सबै तिनीहरूले राखे। यो देशको पक्षमा ती नेताहरूले काम गर्नै पाएनन्, किनभने यिनीहरूका सबै काला कर्तुतको प्रमाण ती विदेशी शक्तिहरूसँग थियो। जब जब देशको पक्षमा उनीहरूले निर्णय गर्ने कोसिस गर्थे त्यो सरकार ढल्थ्यो। होइन भने
10 वर्षमा 12 सरकार कसरी भयो होला त? हो, फेरि पनि दोहोऱ्याउँछु, प्रचण्ड, ओली, देउबा, शेरबहादुर देउबा, माधव नेपाल लगायत गिरिजाप्रसादहरूले राजा फालेकै कारणले आज उनीहरूको दुर्गति भयो। त्यो राणाहरूले बुझेका थिए, त्यो बिपी कोइराला र मदन भण्डारीले बुझेका थिए र यसबाट उनीहरू बचे। के हो त? ल, लोकतन्त्रमा के हो त? किन ढाटेको रविजी? बालन किन ढाटिरहेको छौ तिमीहरूले? बहुसङ्ख्यक नेपाली जनताले हिन्दू अधिराज्य नेपाल बनाएका छन्। त्यो पक्षमा एक शब्द किन नबोलेको त तपाईँहरू? मनोज सापकोटाले विरोध गरेको होइन है, तपाईँहरू जनताबाट सबैभन्दा प्रिय होइन, पपुलिस्ट पोलिटिक्स गर्दै हुनुहुन्छ। सामाजिक सञ्जालमा वार र 1 मिनटमै तपाईँको लाखौँ लाइकहरू आउँछन् होइन। तपाईँका फ्यानहरूको चित्त नदुखोस् भनेर तपाईँहरूलाई सचेत गराएको। याद गर्नुहोस्, तपाईँहरूको हालत र प्रचण्ड, ओली, देउबाहरू जस्तो नबनोस्। फर्किनुहोस्, आउनुहोस्, देशको मुद्दामा आवाज उठाउनुहोस्। राजीव खत्रीलाई म धन्यवाद दिन चाहन्छु। कम्तीमा राजसभा प्रवेश गरिसकेपछि पनि यो देशका बहुसङ्ख्यक जनताले राजा खोजेका छन्। जनताले राजा खोजेपछि हाम्रो सभापतिले पनि राजा माग्नुहुन्छ भनेका छन्। धन्यवाद छ राजीवजी। कम्तीमा यो सत्य बोल्ने आँट गर्नुभयो। अब जगदीश खरेलले कहिले बोल्ने त? तिमी पनि त पत्रकार थियौ नि। अनि बालेन र रवि तिमी कहिले बोल्ने? तिमी पनि त पत्रकार थियौ, तिमी काठमाडौँका मेयर थियौ। देशको असली अभिभावकको पक्षमा नबोलेर विदेशी षड्यन्त्रमा तपाईँहरू हिँड्नुभयो भने अरूले त थाहा छैन, पानी मुनि गए पनि मनोज सापकोटाले चाहिँ छोड्दैन। पानी मुनि गए पनि छोड्दैन। र जनता जगाएर सबै देशद्रोहीहरूको असली काला करतुत बाहिर लिएर आएर भए पनि यदि म बाँचेको खण्डमा देशमा राजतन्त्र स्थापना गराएर छोड्छु। हामीले राजा मनोजको लागि वा राजा ज्ञानेन्द्रको लागि माग्दै छैनौँ। यो देशको लागि राजा चाहिएको छ। जुन कुरा राणाहरूले बुझेका थिए, बिपी कोइरालाले बुझेका थिए, मदन भण्डारीले बुझेका थिए र त्यही कुरा हामीले अँगालेका छौँ। हामीलाई थाहा छ काङ्ग्रेस, एमाले, माओवादी, रासपामा पनि लाखौँ सङ्ख्यामा राजावादीहरू छन्। पार्टीगत सिन्डिकेटले उनीहरूलाई बाँधेर राखेको छ। त्यस विरुद्धको शक्ति जन्माउने अभियान स्वरूप पनि हामी आज पृथ्वी पथ आजको रथ भन्ने अभियान लिएर अगाडि बढेका छौँ। आगामी आइतबार ठिक 11:30 बजे हाम्रा वृहत कार्यक्रमहरू अगाडि बढेका छन्। हामी सयौंको सङ्ख्यामा देशले पत्याएका अग्रज व्यक्तित्वहरू, डिप्लोमेटहरू र पब्लिक फिगरहरू जसलाई मिडियाले पनि कभरेज गर्नेछन्, जसको आवाजको खोजी नेपाली जनताले पनि गरेछन्, सम्पूर्णलाई एक ठाउँ लिएर आएर पृथ्वी पथको औचित्य तपाईँहरूमा पस्किनेछौँ। पृथ्वी पथ किन त? 250 वर्ष अगाडि श्रीपाद बडा महाराज धिराजले गर्नुभएको दिव्य उपदेश, त्यो दिव्य उपदेशलाई नेपालको संविधान, पहिलो संविधान घोषणा गर्ने हो। पृथ्वी पथ यस्तो छ जहाँ चाहिँ तपाईँको शिक्षा नीति, कृषि नीति, आर्थिक नीति, वैदेशिक नीति, आर्मीको नीति, सारा नीतिहरूमा त्यहाँ भनेको छ। सबैलाई एकचोटि त्यो हेर्न पनि हामी आग्रह गर्छौँ। त्यसको महत्त्व बुझाउनेछौँ र आगामी पौष 27 गते पृथ्वी जयन्तीमा काठमाडौँमा मानव सागर उतारेर यो व्यवस्थालाई घुँडा टेकाउन बाध्य बनाउनेछौँ। हामी कुनै पनि हालतमा यो व्यवस्था फाल्नेछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय सिनारी पनि बनेको छ। यो अहिलेको जेएनजी सरकारसँग त छिमेकी मुलुकहरूको पनि चिडिएका छन् साथीहरू। त्यसैले राजालाई हार गुहार गर्न थालेका छन्। म तपाईँलाई यहाँ स्पष्ट भन्न चाहन्छु, रवि बालेनको उदयले भित्रभित्रै चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरू प्रचण्ड, ओली, देउबाहरू राजाका दाम चढाउन जाने सम्भावना प्रबल देख्छु म। भित्रभित्रै उनीहरू गइरहेका छन्। कमल थापाले पनि यो खुलासा गरेकै हुन्। तपाईँलाई याद छ कि छैन? कमल थापाले स्पष्ट भनेका छन्, जेएनजी आन्दोलन पछिको राति मलाई काठमाडौँ शीर्ष नेताहरूले फोन गरेर जसरी पनि राजा फर्काउनेमा तपाईँले भूमिका खेल्नुहोस् भन्ने फोन आयो। शेरबहादुर देउबा पिटाइ खाएर घाइते थिए, आइसियुमा थिए। उनले त पक्कै फोन गरेन। फोन केपी ओली र प्रचण्डकै गएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। भनेपछि मानसिक रूपले यिनीहरू यति कमजोर भइसके कि हामीलाई अब कसैले सुरक्षा दिन सक्छ भने त्यो राजाले नै दिन सक्नुहुन्छ। किनभने हिजो दोरम्बादेखि लिएर तपाईँको विभिन्न काण्डमा राजाले नै संरक्षण गरेका नेताहरू हुन् यिनीहरू। राजा सबैका साझा हुन्छन्। राजाले प्रचण्डलाई पनि आफ्नो प्रजाकै रूपमा हेर्छन्, केपी ओलीलाई पनि प्रजाकै रूपमा हेर्छन्, तर गल्ती गरेको सजाय चाहिँ पाउँछन्। यदि बालेन र रवि साँच्चै नै आए, चुनाव भयो, 2/3 बहुमतले आए भने काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरूको स्थिति भयावह हुन्छ। यिनीहरूलाई बाँकी राख्दैनन्। प्रतिशोध साधेर जुन रविलाई जेल हालेको भनिएको छ, बालेनलाई काम गर्न नदिएको भनिएको छ,
यिनीहरूले त्यसैको बदला लिने गरी आफ्नो गतिविधि अगाडि गरेका छन् र त्यो साँठगाँठ अगाडि बढाएका छन्। त्यसै गरी आफ्नो राजनीतिक मिसन र रापताप अगाडि बढाएका छन्, प्रचार प्रसार गरेका छन्। कुनै पनि हालतमा यिनीहरू काङ्ग्रेस एमाले माओवादी विस्थापित गर्ने योजनामा छन्, तर राजाले कसैलाई निषेध गर्दैनन्। यो कुरो बुझेका प्रचण्ड, ओली र देउवाले राज संस्था फर्काउन्, बेलैमा बुद्धि आओस्, भित्रभित्रै होइन खुलेरै राजतन्त्रको पक्षमा तपाईँहरू पनि आउनुहोस्, हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। होइन भने देशभक्त योद्धा मनोज सापकोटा लगायतका टिमहरूले जुन अभियान छेड्दैछौँ, त्यो अभियानले तपाईँहरूलाई नाङ्गे झार, तपाईँहरूको नाङ्गो अनुहार बाहिर त ल्याउने नै छ। पुराना शक्तिहरू पनि बढाएर जाने नै छन्। राजतन्त्र स्थापना गर्ने भीषण शान्तिपूर्ण युद्ध घोषणा गर्दैछौँ। पृथ्वी जयन्तीबाट नेपालमा राजतन्त्र फर्किने रापताप तपाईँहरूले देख्नुहुनेछ। काठमाडौँ पुरै मानव सागरले घेर्ने गरी 3 करोड नेपाली जनतालाई जुरुक्क उठ्ने गरी श्रीपाद बडा महाराधिराजको पृथ्वी जयन्ती जुन पौष 27 गते छ त्यसमा उत्सव मनाऊ। आउनुहोस्, हातेमालो गरौँ, नेपालीले त्यो दिन विजय जुलुस मनाऊ। राजाहरूले के दिए भन्नेहरूलाई अन्तिममा सठिक उत्तर दिन चाहन्छु। मेरा अभिनय मित्र भाइ पनि हुनुहुन्छ, सागर खड्का हुनुहुन्छ, उहाँले भनेको चर्चित भनाइ फेरि दोहोऱ्याउन चाहन्छु। एउटा परिवारलाई इमान्दारीपूर्वक काठमाडौँमा 4 आना घरेडी जोड्नलाई वर्षौँ लाग्छ साथीहरू। वर्षौँले पनि नभए भने पुस्तौँ पुस्ता लाग्न सक्छ। तर राजाहरूले राइट नाउ 1,47,181 वर्गमिटर जमिन जोडेर तपाईँ हामीलाई दिनुभएको छ। तपाईँ हामीलाई नेपाली बनाउनु भएको छ। यो देशको सीमा 1200 घरदुरीबाट आज तपाईँ हेर्नुहोस् त कति कहाँ पुर्याउनु भएको छ। अझ ग्रेटर नेपाल दिएको थियो राजाहरूले त। अनि राजाहरूले के दियो? राजाहरूले 800 भन्दा बढी विद्यालय दियो। त्रिभुवन विश्वविद्यालयदेखि लिएर तपाईँको सारा विश्वविद्यालयहरू दियो। राजाहरूले एयरपोर्ट दियो। राजाहरूले महेन्द्र हाइवे दियो। राजाहरूले कोदारीदेखि लिएर तपाईँको त्रिभुवन राजपथ दियो। राजाले यो देशको झन्डा दियो। राजाले विश्व सामु यो देशलाई चिन्ने गरी युएनमा दर्ता गरायो। 18 ठाउँ इन्डियन क्याम्प नेपालमा थियो, सेनाको क्याम्प त्यो हटायो। चीनबाट स्वतन्त्र राख्यो, भारतबाट स्वतन्त्र राख्यो, अङ्ग्रेजलाई पटक पटक युद्धमा हराएर यो देशलाई अक्षुण्ण राख्यो, स्वतन्त्र राख्यो। राजाहरूले के दियो त्यो बोल्दैखेरि पनि तपाईँहरूलाई पाप लाग्नुपर्ने। त्यसैले ती शत्रुहरू जसले राजाको विरोध गर्छन् तिनीहरू नेपाली नै होइनन्। तिनीहरूलाई त नि कसैलाई पानी मुनि गए पनि छोडिने छैन, कदापि छोडिने छैन। जसले राजालाई गाली गर्छ तिनीहरूले आफ्नो माता पितालाई पनि गाली गरेको हामीले ठान्दछौँ। त्यसकारण राजतन्त्र स्थापनार्थ हाम्रो अभियानले अन्तिम रूप लिँदैछ साथीहरू। हामी 2082 साल अन्तिम हाम्रो बटम लाइन छ। त्यो बटम लाइनलाई आत्मसात गर्दै आजको पत्रकार सम्मेलन र पर्सि 20 गते 11:30 बजे काठमाडौँ ब्याङ्केट थापा गाउँमा वृहत कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रमले धेरै ठुलो हलचल ल्याउने गरी आगामी कार्यक्रमहरू घोषणा गर्नेछन्। त्यसपछि लगातार हामी प्रेस मिडिया कन्फरेन्सहरू गर्नेछौँ र हाम्रो अभियानलाई अब पूर्णता दिने हाम्रो अन्तिम निष्कर्ष रहेको छ। 2082 सालभित्रै राजतन्त्र स्थापना गरेर छोड्छौँ। रोक्नेले रोकेर देखाए हुन्छ, नेपाली जनताले राजालाई राजगद्दीमा राख्नेछन् भन्दै म मेरा भनाइ तपाईँहरूमा टुङ्ग्याउने अनुमति चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल आमा। कृपया। अब अहिले चाहिँ चर्चित पात्रहरू रवि, बालेन र कुलमान घिसिङका पछाडि नेपाली जनता लाग्दैछन्। राजावादीहरू अब यत्तिकै निष्क्रिय भएर जान्छन् भन्ने आम जनचासो भइरहेको छ। जनता सिर्फ राजाको पछाडि छन्। त्यो जनता रासोपामा पनि छन्, त्यो जनता एमालेमा पनि छन्, त्यो जनता माओवादीमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, त्यो जनता राप्रपामा पनि छन्। यो राजनीतिक सङ्गठनले उनीहरूलाई सिन्डिकेटको रूपमा बाँधेर राखेको छ। कुनै यस्तो शक्ति जन्मियो जसले स्पष्ट रूपले इमान्दारीपूर्वक राजतन्त्र स्थापना गर्छौँ भन्यो भने जनता सिर्फ राजासँग हुन्छ, अरू कुनै दलसँग हुँदैन। पात्रलाई पत्याउँदैनन्। देशको जसले निर्माण गर्यो पितालाई पत्याउँछन्, पात्रलाई पत्याउँदैनन्, पितालाई पत्याउँछन्। यो देशको पिता भनेको अहिले श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार हो। चुनाव आएर त यस्तो माहौल देखिदैन नि त। चुनाव हुन्छ भनिरहेछन्, चुनाव हुँदैन। चुनाव गराउने तयारीमा सरकार नै छैन। मैले म्यादी परेडको अघि नै उदाहरण दिएँ। अरू कुनै गतिविधि पनि त्यहाँसम्म देखिँदैनन्। दुर्गाजीलाई अल्मलाए जस्तो, उसलाई अल्मलाए जस्तो, अब अहिले जेन्जीहरूलाई अल्मलाए जस्तो कम्तीमा हामी जस्तो बौद्धिक व्यक्तित्वहरू सडकका योद्धाहरूलाई अल्मलाउन सक्दैनन्। उनीले प्रधान न्यायाधीश हुँदाखेरि न्यायालय चलाए हुन्छ क्या। देश चलाउने
चलाउनलाई हामी जतिको राजनीति बुझेको हुनु पर्यो। सडकमा आएर चिच्याए जस्तो सरकार चलाउने हुँदैन। तपाईँले त्यो शपथ ग्रहण गर्ने बित्तिकै तपाईँ परिवारबाट भन्दा माथि उठ्नु पर्थ्यो, अनि तपाईँले आठ हिम्मत साहस गर्न सक्नुहुन्थ्यो। सुशीला कार्कीजी, तपाईँ त परिवारवाद हुनुभयो, ए लन्डन गएर छोराछोरी कहाँ बसो कि, यस्ता खालको अभिव्यक्तिहरू पनि सुन्नमा आयो होइन मिडियामा चाहिँ। त्यो कुरा हुँदैन। तपाईँ नेपाल जस्तो क्रिटिकल मुलुक जसलाई दुई ढुङ्गा बिचको तरुल र विश्व राजनीतिहरूले खेल मैदान बनाएका छन्, बुट बजार्न चाहन्छन्, त्यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अनि तपाईँ परिवार मोहमा लाग्नुभयो भने तपाईँले कामै गर्न सक्नुहुन्न। सुशीला कार्कीले त्यही गरेकी हुन्। नभए यिनको राजनीति पृष्ठभूमि थिएन। यिनी निष्पक्ष थिइन् भने त अहिलेसम्म लगो देशको कायापलट गर्नुपर्ने हो। 3 महिना त बढी भइसक्यो, 4 महिना पुग्न लागिसक्यो नि होइन। भदौ 23, असो 23, कार्तिक 23, मङ्सिर 23, पुस 23, 4 महिना हुन लाग्यो। त्यसकारणले यिनी चुकिसकिन्। यही संविधान, यही राष्ट्रपति, यही पुलिस प्रशासन, यही ब्युरोक्रेट्स, यही आज आएर रवि र बालेनले उनले पनि प्रचण्ड ओली देउवा र गिर्जाहरूले गरेकै गल्ती गरे भने यिनीहरू त 18 वर्षसम्म अडे, किनकि त्यतिखेर डिजिटल प्लेटफर्म, मिडिया प्लेटफर्महरू यति अग्र स्थानमा थिएन, फेसबुकहरू यति अग्र स्थानमा थिएनन्। उनीहरूलाई त 18 वर्ष कुरे नेपाली जनताले, यिनीहरूलाई 18 महिना कुर्ने छैन। त्यसपछि यिनीहरूको हालत अहिलेका प्रचण्ड ओली देउवाहरू भन्दा पनि भयावह हुन सक्छ। त्यसैले किता काट गर बालेन, किता काट गर रवि, तपाईँ प्रचण्ड पथ कि तपाईँ पृथ्वी पथ? यो गम्भीर प्रश्न तेर्साएका छौँ। यसलाई हामी अन्तिम साससम्म छोड्ने छैनौँ। अनि केपी ओलीसँग चुनाव लडेर उनलाई मौका दिएर चुनाव पछि हराउने कि चुनाव अगाडि नै उनलाई जेल हाल्ने त? तिम्रा स्ट्याटसहरू, तिम्रा राजनीतिक मिसनहरू, तिम्रा सहयात्री साथीहरूले बोलेका कुराहरू त केपी ओलीलाई त कुनै पनि हालतमा जेल हाल्ने कुराहरू थियो तत्कालीन 23 गतेका हत्याराहरूलाई। अनि त्यसबाट पछि चाहिँ तपाईँलाई कुन शक्तिले हटाए त? तपाईँहरूले एउटा शक्तिको आड लिएर मन्त्री प्रधानमन्त्री गठन गर्नुभयो, उनीहरूलाई अर्को शक्तिले आड लिएर जेल हाल्न दिएन। कुरा यही नै हो। एउटा शक्तिले मन्त्री प्रधानमन्त्री गठन गर्यो, अर्को शक्ति बराबरको शक्तिले ओली देउबा प्रचण्डमाथि छानबिन गर्नै दिएन। साथीहरू, जेनजी आन्दोलनपछि झन् गम्भीर रूपमा यो देशमा विदेशी षड्यन्त्रकारीहरू अगाडि बढे, उनीहरू झन् शक्तिशाली भएर आए। आज देशको यो दुर्गति भयो। असली जेनजीहरू माइतीघरमा छन्, वीर अस्पतालमा अनसन बसिरहेका छन्। नकली जेनजीहरू हाकी प्रधानमन्त्रीलाई धम्काउने, मन्त्रीलाई धम्काउने, मन्त्रीलाई अपहरण गरेर लिएर आएर पार्टीसँग समायोजन गराउने। त्यसो भए त उसको राजीनामा चाहिँ किन नमागेको सुदन गुरुङजी? चुनावको लागि एकीकरण त गराउनु भयो, अनि कुलमानको राजीनामा चाहिँ तपाईँले माग्न सक्नुहुन्थ्यो नि त। पछिल्लो अवस्थामा हेर्दा उनी अलिकति राष्ट्रवादी जस्तो, देशभक्त जस्तो बोल्छन् पनि के, तर आइएलजिओ भन्दा घेराभन्दा उसको घेराभन्दा बाहिर त गएको देखिएन त। तमाम सुरक्षाकर्मी साथीहरू, हामीले आज पत्रकार सम्मेलन विशेष कारणवश राखेका छौँ। यही आइतबार काठमाडौँ ब्याङ्केटमा 11:30 बजे पृथ्वी पथ अबको रथ, सङ्कल्प सहितको पृथ्वी पथ स्थापना गर्ने अभियानको सुरुवात हुँदैछ। यो बृहत राष्ट्रिय एकताको सुरुवात, जसले आगामी पृथ्वी जयन्तीमा आफ्नो शक्ति प्रदर्शन गर्नेछ। पौष 27 गतेको पृथ्वी जयन्तीमा जसले शक्ति प्रदर्शन गर्नेछ, यसमा नसोचेको फेस फिगरहरू, भोइस फिगरहरूको उपस्थिति हुनेछ। त्यस कार्यक्रमलाई जुरुकै उठेर साथ दिन पत्रकार मित्रहरूलाई सर्वप्रथम हामी विनम्र अनुरोध गर्दछौँ, भनौँ न यो हदैसम्मको अनुरोध गर्दछौँ। त्यो कार्यक्रम मार्फत देश बचाउने बनाउने सन्देश जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब पृथ्वी पथ आजको रथ त भनियो, तर देश कता गइरहेछ भन्ने प्रश्नहरू अगाडि आउन सक्छन्। साथीहरू, देश झनै गम्भीर अवस्थामा पुग्ने सङ्केत देखेका छौँ। चुनाव गराउने भनिएको छ, सरकारको चुनाव गराउने तयारी छैन। वार्ताको नाममा, चुनावको नाममा सबै दल र अभियन्ता साथीहरूलाई अल्मल्याउने कामहरू भइरहेको छ। यसको ज्वलन्त उदाहरणको रूपमा आज चाहिँ मैले एउटा देखेँ होइन, बजेट छुट्याइयो रे, यो गरियो रे, ऊ गरियो रे भनेर, तर अहिलेसम्म आधिकारिक रूपमा म्यादी प्रहरीको भ्याकेन्सी अनाउन्समेन्ट गरिएको छैन। जबकि आजबाट जम्मा 64 दिन बाँकी छ चुनाव हुनको लागि। चुनाव जुन मिति घोषणा गरेछ त्यसको लागि सरकार आफै चुनावको तयारीबाट
पछि हटेको तर मुखले चाहिँ रटान चुनावको लगाइरहेको छ। देशले चुनाव खोजेको छ कि छैन, यो प्रधान न्यायाधीश भइसकेको मान्छे जो के अरे अहिले प्रधानमन्त्री बन्नुभएको छ सुशील कार्कीले बुझ्नु भएन, त्यो सम्पूर्ण सरकारले बुझेन। अनि असली जेनजीहरू देशभक्त युवाहरू जो 13 देखि 28 वर्षका भनिएको छ, 76 जनाको बलि यही चुनावको लागि थियो त। पुरानाले चुनाव हुँदैन भनेका छन्, चुनाव हार्छु भनेर, किनकि जेनजी आन्दोलनले उनीहरूलाई पूर्ण रूपले विस्थापित गराइदिएको छ। प्रचण्डले चुनावमा भाग लिन्छु, चुनाव गर्छु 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 भन्नुको मतलब बुझ्नु, प्रचण्ड ठ्याक्कै यसको एगेन्स्टमा छन्, उनले चुनाव चाहेका छैनन्। किनभने हिजो प्रचण्डले एमसीसी पास हुन दिन्न, एमसीसी विरुद्ध सडकमा जनता उतार्यो, उसको कार्यकर्ता उतार्यो, भित्र गएर सुटुक्क सबैभन्दा पहिले एमसीसीमा सिग्नेचर प्रचण्डले गरे। अहिले उनी चुनावको पक्षमा देखिन्छन्, बाहिर भोइसमा बोलेको ठ्याक्क उल्टो गर्ने प्रचण्डले चुनाव नगराउने भित्री षड्यन्त्र गर्दैछन्। अर्थात् यिनीहरूसँग त्यो मुटु साहस छैन। काङ्ग्रेसको पनि डबल स्ट्यान्डर्डको गेम देखिएको छ। कोही चुनावको कुरा गर्छ, कोही चुनावबाट पछि हटेको छ। चुनावभन्दा उनीहरूको विशेष महाधिवेशनको पक्षमा देख्छु म दुईटा महामन्त्रीहरू र काङ्ग्रेसी नेताहरू। एमाले मरिगए पनि चुनावमा जान्न भनेछ। यसपटक एमाले चाहिँ साँचो बोलेको हो कि जस्तो लाग्छ। ऊ भित्रै चुनावमा जाने त्यो म छाटकाट देख्दिनँ। गुन्डुबाट बाहिर निक्लिने छाटकाट छैन केपी ओलीको। केपी ओलीको गुन्डुबाट बाहिर निक्लेर जनतासँग फेस गर्ने मैले त्यो ताकत, हिम्मत, साहस देखेको छैन। टेलिभिजनमा कुर्ले जस्तो जनतासँग जान सजिलो छैन केपी ओलीज्यू। अर्थात् पुराना दलहरू जनताबाट बहिष्कार भए, नेताहरू जनताबाट बहिष्कार भए, उनीहरू चुनावमा नजाने पक्षमा छन्। नयाँ सम्भावना बोकेका लोकप्रिय पपुलिस्ट लिडरहरू अब के उद्देश्यले उनीहरू आए थाहा छैन। माग, जेनजीको माग पुरा गराउने अडान राख्नु पर्नेमा चुनावको रटान लगाएको छ र पार्टी प्रवेशलाई सबैभन्दा बढी प्राथमिकता दिइरहेको छ। त्यो जेनजीको माग पुरा गराउने त कुनै उनीहरूको चाहना नै छैन, इच्छा नै छैन। त्यसको लागि कुनै सङ्घर्ष नै छैन। त्यसको लागि सुशीला कार्कीलाई दबाब दिएकै छैनन्। तपाईँहरू आफै भनिदिनुहोस् त, यदि बालेन र रविले कुनै पनि हालतमा जेनजीको माग पुरा गर्नुहोस्, नभए हामी सडक तताउँछु भन्यो भने 24 घण्टामा 23 गतेका सम्पूर्ण हत्याराहरू जेल हुन्छन् कि हुँदैनन्? विजयजी, हुन्छन् कि हुँदैनन्? अहिले बालेन र रविले चाहे भने उनीहरूले आह्वान गरेको 24 घण्टामा फेरि अर्को लाखौँ जनता सडकमा आउँछन् कि आउँदैनन्? तर उनीहरू चुनावको मात्रै रटान गरिरहेका छन्। यो किन गरिरहेको छ मलाई थाहा छैन। फेरि रासोपामा एकपछि अर्को आइएनजीको एजेन्टहरू लगातार प्रवेश गरिरहेको र त्यसैको प्रवेशलाई सबैभन्दा महत्त्व किन दिएको छ? युथ काउन्सिलका सदस्यहरू पार्टी प्रवेश गराएर के सन्देश दिन खोजेको होला? अनि विदेशी नागरिकता बोकेको भनेको हिजो मन्त्री खान नपाएकाहरू पार्टी प्रवेशलाई सबैभन्दा बढी रासोपाले किन महत्त्व दिएको? टिओबीका ग्याङहरूलाई। अनि रासोपामा प्रवेश गर भनेर मन्त्रीलाई अपहरण शैलीमा तपाईँको आएर जबरजस्ती तपाईँको रासोपामा मिलाए भनेर अभिव्यक्ति दिने र अपहरणै गरेर लिएर आएर तपाईँको एक गरायो बालेन, रवि, कुलमान। यो कुन खालको रवैया हो? यो प्रश्न गर्नुपर्छ। हामीले स्पष्ट देखेका छौँ, हाम्रै कार्यकालमा देखेको कुरा हो नि त। गणतन्त्रको यथेष्ट मुद्दा बोकेर 11 वर्ष जनयुद्ध लडेर 17,000को बलि चढाएको आरोप खेपेका, 5,000को त जिम्मा नै लिएका, 1,47,181 वर्ग मिटर उनकै लेगेसी अन्त उनको परिवार त्यसको प्रमुख पक्षको रूपमा रहेको र आजसम्म अनि राष्ट्र प्रमुखको रूपमा राजा रहनुपर्छ भन्ने माग हामीले राखेको छौँ। सुन्नुहोस् है, तपाईँहरूको माग के हो त? तपाईँ हो रक्षक कि तपाईँले गणतन्त्रको लागि बलिदानी दिएका, त्यसका सम्पूर्ण आरोप खेपेका प्रचण्डलाई राष्ट्रपिता मानेर अगाडि बढ्नुहोस्। दुईटा कुरामा अबका नयाँ बनाउँदा होस् वा पुराना बनाउँदा होस्, यी नेताहरू किता काट हुनुपर्छ। हामी स्पष्ट यहाँबाट जोरदार आवाज उठाउन चाहन्छौँ। यो माफियोग्य छैन। बलि एकजना चढ्ने कि तपाईँले पृथ्वी पथको मार्गमा हुनुहुन्छ, कि तपाईँको अख्तियार उनले के पनि काम गर्न सक्दैनन्। मलाई चाहिँ के लाग्छ नि, यिनको भविष्य निकै नै दयनीय हुँदैछ र अन्ततोगतो जेनजी आन्दोलनलाई उल्लङ्घन गरेको कारण नयाँ बन्ने सरकारले यिनलाई नै जेल हाल्न सक्छ। जय नेपाल। रेडी हो? सबै पत्रकार बन्धुहरूमा मेरो चाहिँ नै सबैजनालाई नमस्कार छ।
म चाहिँ नि त्यति बोल्न चाहिँ नि अलि प्र्याक्टिस पनि छैन। म व्यापार लाइनमा छु। बाध्यताले देशको अति नै नाजुक अवस्था भएको कारणले म आइपुगेँ र यो प्लेटफर्म जुन वीर गोर्खाली मिडिया प्रणालीले जो मलाई दिएको छ त्यसको लागि उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको परिस्थिति मैले त्यति बताइराख्नु पर्छ जस्तो मलाई लाग्दैन। मुलुकको आर्थिक अवस्था आजको 40-50 वर्षको दौरानमा मलाई लाग्छ यति साह्रो गए गुज्रेको यो पहिलोचोटि नै हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामी नजिकै के अरे एउटा कार्यक्रम के बनाउन लाग्यौँ भने पर्सि आइतबार 20 गते हामीले काठमाडौँ ब्याङ्केटमा बानेश्वरमा हामीले एउटा कार्यक्रम राखेका छौँ। सम्पूर्ण देशभक्तहरूलाई चाहिँ नि राष्ट्रभक्तहरूलाई चाहिँ नि त्यहाँ आउनको लागि म हार्दिक आह्वान गर्दछु। र अब पनि हामी नजागे कहिले जाग्ने? देश मलाई लाग्छ लगभग कोमामा गएको अवस्था छ। अब राजनीतिज्ञहरूलाई हामीले हेर्दाखेरि निहालेर हेर्दाखेरि पुराना राजनीतिज्ञहरू कोही हेलिकप्टर चढेर भागे, कोही घरमा कुटाइ खाएर भागे। अवस्था चिन्ताजनक छ उहाँहरूको। एमाले, काङ्ग्रेस, माओवादी सबैको चिन्ताजनक देखिन्छ। अब नयाँ आउने पिँढीले केही गर्ला कि भन्ने हिसाबले चाहिँ हामीले जे देखिरहेका छौँ उहाँहरूबाट पनि भरोसा त्यस्तो लागेन। त्यसले गर्दाखेरि हामीले अब राष्ट्र, राष्ट्रियता, हाम्रो धर्म, हाम्रो संस्कार, हामी नैतिकवान कसरी हुने यी आदि विषयमा छलफलको लागि हामीले यही आउने आइतबार 20 गते हामीले चाहिँ नि काठमाडौँ ब्याङ्केटमा प्रोग्राम राखेका छौँ र त्यसमा सबैजनाको उपस्थिति हुनु जरुरी छ। अब राष्ट्रपिता बडा महाराज धिराज पृथ्वीनारायण शाह नभइदिएको भए मलाई लाग्छ आज देश नेपालै हुँदैन थियो जस्तो लाग्छ। 2436 थिए त्यतिखेर। उहाँले एकीकरण गरिदिबक्सेको भएर मलाई लाग्छ आज नेपाल नेपाल भनेर हामी हिँडेको अवस्था छ। र उहाँका दिव्य उपदेशहरू, दिव्य बाणीहरू हामीले अनुसरण गरेनौँ। हामीले कुन चराको नाम हो पृथ्वीनारायण शाह? अहिलेको भाइ बहिनीहरू, जिन्जीहरू कसैलाई पनि थाहा छैन पृथ्वीनारायण शाह, जसले एकीकरण गरिदियो। अब उहाँको ब्लडलाई हामीले दुनियाँ थोक लालछना लगाएर नचाहिने कुराहरू भनेर हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि एउटा जुन हाम्रो मोनार्की थियो, संस्था थियो, त्यो संस्थालाई हामीले भगायौँ, जङ्गलमा पठायौँ। आज जङ्गलमा पठाएको झन्डै 30-35 वर्षको दौरानमा हामी व्यापार गरी आएका हामी व्यापारीहरूलाई अहिले यस्तो अवस्थामा पुगे सबै ब्ल्याक लिस्टमा गइसकेको अवस्था छ। देशको अर्थतन्त्र पुरै कोमामा गएको छ। अब म व्यापार लाइनको भएर अलिकति व्यापारकै कुरो म अलिकति बढी बोल्छु नै, किनभने आजको अवस्था 12 अर्ब होइन खर्ब पैसा चाहिँ नै राष्ट्र ब्याङ्कमा थन्किएको अवस्था छ। लगानी गर्न राष्ट्र ब्याङ्कले खोजिरहेको छ तर लगानी भइरहेको अवस्था छैन। व्यापारीहरू सबै ब्ल्याक लिस्टमा गइसकेका छन्। अब नियम कानुन यसरी बनाए उहाँहरूले कि त्यो थाम्नै सक्दैन, गएर त्यो राष्ट्र ब्याङ्कहरूबाट पैसा ल्याउनै सक्दैन। अवस्था त्यो छ, चिन्ताजनक छ। त्यही कारणले मार्केट फ्लो भएन। मार्केट फ्लो नभएपछि रोजगारी भएन। रोजगारी नभएपछि युवाहरू जति सबै अब विदेशिन बाध्य हुनु पर्यो। यसरी युवाहरूको लर्को लागेको छ। एयरपोर्टमा गएर बेलुका हेर्नुपर्छ हामीले। दिनको मलाई लाग्छ 3000 देखि 5000 युवाहरू विश्वास भरोसा हुनु पर्दथ्यो, जुन आमूल परिवर्तनको कुरा गर्नु पर्दथ्यो त्यसतर्फ नगएर उनीहरूमा जुन किसिमको जेलेन्स्की प्रवृत्ति देखिरहेका छ। हेर्नुहोस् आज युक्रेनको अवस्था हेर्नुहोस् त। युरोपको एउटा शक्तिशाली राष्ट्रको रूपमा युक्रेन रहेको थियो। यस्तै लोकप्रियता बादको जगमा उभिएर जेलेन्स्की जब राष्ट्रपति पदमा निर्वाचित भए आफ्नो भू राजनैतिक यथार्थलाई बिर्सेर उनले जे जस्ता किसिमका कदमहरू चाल्न थाले। पश्चिमा मुलुकहरूको बहकाउमा परेर उनले जे जस्ता किसिमका कदमहरू चाले, हेर्दा राष्ट्रवादी जस्तो देखिने, हेर्दा जनमुखी जस्तो देखिने, तर युक्रेन र युक्रेनी जनतालाई 50 वर्ष पछाडि धकेल्ने काम जेलेन्स्कीले गरिराखेका छ। साथीहरू, म आजको यो कार्यक्रमको माध्यमबाट आम जनतालाई पनि निवेदन गर्न चाहन्छु।
यो प्रवृत्ति 2062-63 को प्रवृत्ति भन्दा खतरनाक छ। 2062-63 को परिवर्तनले राष्ट्रियता, राष्ट्रिय एकताको धरोहरलाई नष्ट पार्यो। यो 82-83 मा देखा परिरहेको प्रवृत्ति यदि नियन्त्रणमा नआउने हो भने यसले लोकतन्त्र, राष्ट्रिय अखण्डता र स्वाधीनतालाई नै सङ्कटमा पार्न सक्ने टन्कारो खतरा देखिन्छ। पात्र परिवर्तन गरेर मात्रै अहिले देशले भोग्नु परेको सङ्कटको समाधान हुन सक्दैन। दल परिवर्तन गरेर वा नेता परिवर्तन गरेर मात्रै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति सम्भव छैन। क्रान्तिकारिताकै कुरा गर्ने हो भने आजभन्दा 40-50 वर्ष अगाडि सम्झनुहोस् त, 40-50 वर्ष अगाडि देउबा, ओली, प्रचण्ड कम क्रान्तिकारी थिए। आमूल परिवर्तनको निमित्त जीवन उत्सर्ग गर्छु भन्ने जोश बोकेर आएका थिए। तर कालान्तरमा सत्ता मोह र व्यवस्थालाई परिवर्तन गर्न सक्ने सकारात्मक सोच नभएका कारणले गर्दाखेरि देशलाई आजको खाडलमा यिनीहरूले पुर्याए। अहिले देखा परेका रवि, बालेन, कुलमान भन्दा ओली, देउवा, प्रचण्ड कम क्रान्तिकारी थिएन। तर अवधारणा, संरचनागत र नीतिगत परिवर्तन नगर्ने हो भने ओली, प्रचण्ड र देउबालाई आजको अवस्थामा आइपुग्नको निमित्त 20 वर्ष लाग्यो। यो नयाँ प्रवृत्तिलाई 5 वर्ष पनि लाग्दैन। मलाई लाग्छ ओली, प्रचण्ड, देउबाले आज मनमनै सोच्नु भएको होला, नभए पनि सोच्नको लागि म आग्रह गर्न चाहन्छु। तपाईहरुले कस्तो व्यवस्था बनाउनु हो जुन व्यवस्थामा तपाईहरु आफै सुरक्षित हुनु भएन। कोही हेलिकप्टर चढेर भाग्नु पर्ने अवस्था आयो, कोही सैनिक हिरासतमा बस्नु पर्ने अवस्था आयो, कोही पर्खाल नागेर भाग्नु पर्ने अवस्था आयो। कस्तो व्यवस्था बनाउनु हो? अझ पनि यही अंग्रेजीमा भनिन्छ नि रटन सोडेको असफल साबित भइसकेको व्यवस्थालाई निरन्तरता दिएर फेरि सत्ता सुखभोग गर्ने प्रयत्नमा उहाँहरू हुनुहुन्छ। यही प्रवृत्तिलाई नयाँ उदयमान शक्तिहरूले पनि निरन्तरता दिन खोजिराखेका छन्। हामीले गर्वका साथ भन्नु पर्दछ साथीहरू, नेपालको राष्ट्रिय राजनीतिमा यही राष्ट्रवादी शक्ति र अब राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले पात्र मात्र परिवर्तन होइन, पात्र परिवर्तन गर्नै पर्छ। पात्रको साथसाथै अवधारणा, मार्गचित्र पनि परिवर्तन गर्ने एजेन्डा बोकेको छ। यही एउटा पार्टी मात्रै छ। र आज हामी यही एजेन्डा बोकेर जनताका माझमा जान सक्यौं भने मलाई लाग्छ जनताले हामीलाई